नमस्ते नमस्ते लासो ख्यापुल्ला म कर्मा लामा योञ्जन मेरो अब रामसार जिल्ला तिलपुङ नागदागा विशाल लिको गाउँपालिका कि म चाहिँ अब त्यही हो यही क्षेत्रमा पहिल्यैदेखि यो पेन्टको काम गर्दै आएको हुनाले हाल यो गुम्बामा हामी दुवैजना काम गर्दै नमस्ते मेरो नाम चाहिँ दावा मक्ता सिन्धुपाल्चोक जिल्ला सुनखानी गाविसको वार्ड नम्बर पहिलो साबिक हो अहिले चाहिँ सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 यो चाहिँ हाम्रो बौद्ध बुद्धिस्ट आर्ट ग्यालरीमा गरेको मैले लगभग 12-15 वर्षको अनुभव छ र नेपालमा मात्रै नभएर विभिन्न देशहरू जस्तै मलेसिया थाइल्यान्ड सिङ्गापुर इन्डोनेसियातिर पनि गरिन्छ हामीले र यो चाहिँ बुद्धिज्म चाहिँ बुद्धिज्म सम्बन्धी पर्छ बुद्धिज्म भनेको चाहिँ बुद्धिस्ट ट्रेडिसनल आर्टमा परिन्छ यसले र त्यही हो हामी चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ हाल चाहिँ लमजुङमा छौँ लमजुङमा चाहिँ यहाँ हाम्रो आमा गार्सन गुरुजीबाट चाहिँ हामीलाई यहाँ लमजुङमा आउने सम्पर्क मिल्यो र यहाँ अहिले लगभग 1 महिना जतिको काम भइसक्यो र अझै भित्री कामहरू बाहिर बाँकी छ र बाहिरको कामहरू चाहिँ हामीले गर्दैछु अहिले बाहिरमा र यस्तै गरेर विभिन्न ठाउँ ठाउँमा चाहिँ अब यो भूकम्प पछिको गुम्बाहरू चाहिँ धेरै भग्नशेषहरू छ जस्तै निर्माण कार्य अलि सम्पन्न नभएको र अनि निर्माण कार्य पनि सरकारी गैर सरकारीबाट जस्तै रकमहरू त्यति नआउने त्यस्तै भइरहेछ र सकेसम्म चाहिँ जस्तै गाउँपालिका नगरपालिका गाउँ समाज जस्तै गुम्बाहरूमा पनि अहिलेको समयमा अब यो पछि भूकम्पपछि ऊबाट चाहिँ गुम्बा विभाजन समितिबाट पनि त्यति वास्तव भइरहेको छैन है अनि त्यसै कारणले अब सबैजनालाई यो व्यवस्था गुम्बालाई व्यवस्था गरिदिनको लागि हार्दिक अनुरोध पनि गर्दछु हामी आर्टिस्टको नाताले हजुर अब मेरो पनि त्यही हो अब उहाँले भने जस्तै होइन हामी एउटै क्षेत्रमा हो अब काम गर्दै आएको मेरो पनि लगभग मैले यो काम गरेको पनि भयो 30 वर्ष भइसक्यो अनि त्यतिको अनुभव छ र देशको विभिन्न ठाउँमा चाहिँ गुम्बाको कामहरू यस्तै अब गर्छौँ हामी होइन त्यो यो कहिले अब थाङ्गाको काम पनि गर्छु यो काम गरेको चाहिँ म उता हाम्रै नेपालको सोलुखुम्बु जिल्लादेखि नाम्चे तेङ्गुजीदेखि लिएर यता गोर्खा होइन काठमाडौँको अब स्वयम्भू यता फर्पिङ सोबारदेखि स्वयम्भू यो उता नारायणथानदेखि सब काठमाडौँको विभिन्न ठाउँमा पनि यो गुम्बाको कामहरू अब गर्दै आएको र हाल चाहिँ यहाँ लमजुङमा आएको छौँ हामी अनि र हाम्रो यहाँ कार्सङ गुरुज्यूबाट यहाँ हामी सम्पर्क भएर उहाँकै सम्पर्कमा यहाँ आएर अहिले यहाँ चाहिँ हाल यहाँ अब यो काम चाहिँ अब अघि साथीले भनेको जस्तै हो अब हाम्रो बुद्धि सम्बन्धी काम हो यो होइन अब यो काम नै पहिले गर्दै आएको र मेरो चाहिँ फेरि मेरो चाहिँ पहिलो अब भनौँ बुवाहरू पनि यस्तै कामहरू गर्थ्यो यो लामा पनि हो उहाँ अनि साथै यस्तो होइन यस्तो थाङ्गा लेख्ने यस्तो अब गाउँतिर हुन्छ नि विभिन्न किसिमको अब हाम्रो बुद्धि सम्बन्धी कामहरू चाहिँ भनी कामहरू यस्तोहरू सबै गर्थ्यो त्यही भएर मैले पनि अब सानैमा अब बुवाले चाहिँ काठमाडौँमा ल्याएर त्यो एउटा सिक्ने ठाउँमा हालिनुभयो मेरो मलाई सिकाउने गुरुको नाम चाहिँ अब टिबेटनबाट घेला भन्छ उहाँ घे धर्केला भन्छ उहाँको नाम चाहिँ अहिले उहाँ बित्नु भयो अनि म चाहिँ मेरो गुरु चाहिँ टिबेटन हो उहाँकै ठाउँमा म 2 सालमा सिकेँ हो बौद्ध 2 सालमा अनि त्यहाँ सिकेपछि म अहिले चाहिँ अब पछि चाहिँ आफ्नै अब त्यहाँबाट पहिले सिकेर आफ्नै ठाउँ गरिदिएको छ अनि साथै यस्तो गुम्बामा कामहरू अहिले गर्दै आएको छु यस्तै हो अहिले निरन्तरता अब अहिले चलिरहेको छ यस्तै भयो